On the border issue, we fully support the position Prime Minister has taken. No. How he presents it is his style. I understand. Different but, leaders but in the world. नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले भारतीय पत्रकारलाई अडान सहितको अन्तर्वार्ता दिएपछि संसारभरिका नेपालीले उनलाई हाई हाई गरेका छन्। सीमा सम्बन्धी विषयमा हामी सरकारलाई साथ दिन्छौँ भन्ने अडानसहितको अभिव्यक्ति दिएपछि उनी झन बढी चर्चामा आएका हुन्। बुधबार नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीसहितलाई समेटेर नेपालको नयाँ प्रशासनिक तथा राजनीतिक नक्सा सार्वजनिक गरे लगत्तै भारत चिडिएको छ। भारत सरकारभन्दा भारतीय मिडियाहरू बढी उत्तेजित भएका छन्। छोरी कुटेर बुहारी तर्साउने भने झैँ भारतीय मिडियाहरू नेपालले जारी गरेको नक्सालाई भारतले स्वीकार नगरेको भन्दै चीनको उत्साहमा नेपालले भारतीय भूमिलाई आफ्नो नक्सामा पारेको आरोप लगाइरहेका छन्। भारतीय अनलाइन टेलिभिजन रिपब्लिक बोल्ड .com नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरेको थियो। पत्रकारले सोधेको प्रश्नको जवाफ दिँदै नेता रिजालले नेपालले सार्वजनिक गरेको नक्सा तथ्यको आधारमा भएको सार्वजनिक गरेका छन्। तर भारतीय मिडियाहरू भने लगातार चीनको दबावमा भारतीय भूमिमाथि अतिक्रमण गरेको आरोप लगाइरहेका छन्। प्रश्नकर्ता पत्रकारले चीन कसैको साथी हुन सक्दैन, चीन एक्लो छ अहिले, चीनले भारतको सीमामा रुचि राख्नु हाँसो लाग्दो छ, यदि तपाईँले साँच्चीकै भारतसँग सीमा विवाद हस्तक्षेप गर्न चाहनुहुन्छ भने यो कहिल्यै सम्भव हुने छैन, तपाईँ सपनामा हुनुहुन्छ। लिपुलेक कालापानी जुन भारतको सीमाको क्षेत्रभित्र पर्छ यो एउटा यस्तो ठाउँ हो जुन भारतका लागि चीनमा नजर राख्ने सामरिक महत्त्वको छ। सो ठाउँलाई 40-50 वर्षदेखि भारतले प्रयोग गर्दै आएको जिकिर पनि रिपब्लिकन मिडियाले गरेको छ। पत्रकारले विषयवस्तुभन्दा आफ्नै कुरालाई प्रमाणित गर्न लगातार दबाब दिएको देखिन्छ। यस कुरामा नेता रिजालले डटेर नेपालले तथ्यको आधारमा नयाँ नक्सा जारी गरेको स्पष्ट गरेका हुन्। नेपालको प्रधानमन्त्रीले चीनबाट आएको भाइरस राम्रो, भारतबाट आएको नराम्रो भनेर किन भन्यो भन्ने प्रश्न गर्दै नेपाल चीनकै अधीनस्थ देश भएको भन्नेमा जबरजस्त बकाउन खोजेको देखिन्छ। नेता रिजालले यो प्रश्नमा आफू प्रतिपक्ष भएको भए पनि अरू कुरामा प्रधानमन्त्रीले के बोल्नुभयो, किन बोल्नुभयो भन्ने कुरा जवाफ आफूसँग नभएको तर सीमा सम्बन्धमा सत्ता र प्रतिपक्ष मात्र होइन नेपाल सबै एक भएकोले यस विषयमा सरकारलाई साथ दिने बताएका छन्। यसपछि अझ चिडिएका ती पत्रकारले नेपाललाई चीनको खेलौनासम्म भन्न भएका थिए। नेपालले पटक पटक वार्ताका लागि आग्रह गर्दै आए पनि भारतले टार्दै आएपछि मात्र नेपालले सुगौली सन्धिलाई आधार मानेर नेपालको नयाँ नक्सा जारी गरेको हो। नक्सा जारी गरेपछि पनि भारतले नेपालसँग कूटनीतिक र द्विपक्षीय वार्ताद्वारा समस्याको समाधान खोजेको बताएको छ। नेपालको राष्ट्रियताको मामलामा अडानका साथ धारणा राख्न सकेको भन्दै मिनेन्द्रका आलोचकहरूले समेत प्रशंसा गरेका छन्। यसै विषयलाई लिएर सामाजिक सञ्जालमा गोविन्द आचार्य लेख्छन्, तपाईँले इन्डियाले नाकाबन्दी गरेको बेला नाकाबन्दी गरेको छैन भनेर जुन शब्द बोल्नुभएको थियो र त्यसले लोकप्रियता गुमेको थियो यो कार्यले तपाईँको छविलाई उकासेको छ, स्याबास, यस्तै देश हितको लागि काम गर्दै जानुहोस्, विश्वास फुर्ता हुँदै जानेछ। धन्यवाद।